नमस्कार, साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हरेक पल टेलिभिजनको नियमित प्रस्तुति साप्ताहिक राशिफलमा आज 2076 साल पौष महिनाको 13 गतेदेखि 19 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत हुनेछ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता सफल रहनेछ। भाग्यको क्षेत्र बलवान देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। चन्द्रमाको अधिकतम अनुकूलताले व्यवसायमा पनि वृद्धि गराउने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। कार्य व्यवसायमा उन्नतिका साथसाथै नयाँ लगानीका अवसर पनि प्राप्त हुनेछन्। मित्र सुख मिल्ने देखिन्छ। प्रेम जीवन सुखद रहनुका साथसाथै वाक्कलामा पनि विशेष सफलता मिल्ने योग रहेको छ। धार्मिक क्षेत्र पनि यो साता सबल नै रहने देखिन्छ। बिहिबारबाट भने चन्द्रमा व्यस्थानमा रहनेछन्, जसले गर्दा स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्ने साताको राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो साता उन्नतिदायी रहनेछ। व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तु विशेष लाभदायी रहनेछन्। धनको क्षेत्र सबल देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका योग पनि रहेका छन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धातुजन्य वस्तु लाभदायी रहनुका साथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। शत्रुपक्ष दुर्बल रहनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। साङ्गीतिक क्षेत्र पनि यो साता सुखमय बन्ने साताको राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता मध्यम फलदायी रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्नेछ। आय आर्जनमा पनि वृद्धि हुनुका साथै वित्तीय क्षेत्र सबल रहने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। अध्ययन अध्यापनमा सफलताका साथै साहित्यिक क्षेत्र पनि सुखद रहने देखिन्छ। प्रेम जीवन पारखिलो बन्नेछ। साङ्गीतिक क्षेत्र पनि यो साता सफल रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। धार्मिक कार्यमा मन जानेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। बिहिबारबाट भने स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। शत्रुपक्ष पनि सबल रहने भएकाले तत्कालमा सजग रहने उचित हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता अर्थदायी रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र सुख मिल्नेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। शुक्रको प्रभावले गर्दा सुखद प्रेम जीवन व्यतीत हुने देखिन्छ। कला साहित्यका क्षेत्रमा पनि रुचि जाग्नेछ। विद्याको भाव मध्यम फलदायी रहनेछ। धातुजन्य वस्तु लाभदायी रहनुका साथै लगानीका नयाँ कार्य अवसर पनि प्राप्त हुनेछन्। शत्रुपक्ष निर्बल रहने देखिन्छ। मङ्गल र बुधबार भने स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्नेछ। चन्द्रमा आठौँ भावमा रहने भएकाले शीतकारक वस्तुको प्रयोगमा पनि सजगता अपनाउनु नै उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि साताको पूर्वार्ध विशेष लाभदायी रहनेछ। सोचेका काम पुरा हुनेछन्। नयाँ कार्यमा मन अग्रसर रहनुका साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। स्वगृह बृहस्पतिले सन्तान सुख पनि दिलाउनेछन्। सौन्दर्य प्रसादनमा मन अधिक रहनेछ। सातौँ चन्द्रमाले प्रेममा पनि पारख बढाउने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुनेछ। मित्र सहयोग मिल्ने देखिन्छ। साङ्गीतिक क्षेत्र पनि यो साता सबल रहनेछ। बिहिबारबाट भने कार्यमा अस्थिरताका साथसाथै शत्रुपक्षको सामना गर्नुपर्ने योग रहेको छ। खर्चको क्षेत्र पनि तत्कालमा अस्थिर रहन सक्ने साताको राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता सुखद रहनेछ। मनोबलमा वृद्धि हुने देखिन्छ। साताभरि नै चन्द्रमा अनुकूल रहने भएकाले वित्तीय क्षेत्र सबल रहनेछ।
धार्मिक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। व्यवसायमा पनि वृद्धि हुने योग रहेका छन्। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम जीवन पनि फलदायी रहनेछ। सम्बन्धका नयाँ आयाम थपिने छन्। कार्यक्षेत्रमा पनि पद प्रतिष्ठा प्राप्तिका योग देखिन्छन्। मित्र सहयोग मिल्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। जलीय पदार्थ यो साता विशेष लाभदायी रहनुका साथै अध्ययन अध्यापनका क्षेत्रमा पनि सुखद रहने साताको राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहनेछ। सोमबारसम्म भने कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शारीरिक आलस्यताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ। वित्तीय क्षेत्र भने सबल रहने देखिन्छ। मित्र लाभका साथसाथै सुखद यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्ने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तु विशेष लाभदायी रहनेछन्। बोलीमा ओज बढ्नेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै कला मनोरञ्जनका क्षेत्रमा पनि अधिक समय व्यतीत हुने साताको राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता सफल रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक उन्नतिका साथै नयाँ कार्य व्यवसायमा पनि मन प्रवृत्त हुनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। बृहस्पतिले धन क्षेत्रलाई उन्नत बनाएका छन्। अध्ययन अध्यापनको क्षेत्र पनि सफल रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन सुखमय रहने देखिन्छ। मङ्गल र बुधबार भने चन्द्रमाको प्रतिकूलता रहने भएकाले दिन सङ्घर्षमय बन्न सक्नेछन्। आर्थिक अस्थिरताका साथसाथै प्रतिकूल स्वास्थ्यको सामना पनि गर्नुपर्ने देखिन्छ। अन्य समय सुखद रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनुराशि। धनुराशिका लागि यो साता उन्नतिकारक रहनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। स्वगिरी बृहस्पतिको बल अधिक रहेकाले विद्या र धनको क्षेत्रलाई सुदृढ बनाएका छन्। चन्द्रमा पनि अधिक समय अनुकूल रहने भएकाले सृजनात्मक कार्यमा मन प्रवृत्त हुनेछ। आय आर्जनका स्रोत बढ्ने छन्। आफन्तजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। विद्याको क्षेत्र सबल रहनेछ। बिहिबारबाट भने शत्रुपक्ष सबल रहनुका साथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। उक्त समयमा स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुने साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता अर्थदायी रहनेछ। आय आर्जनका स्रोत बढ्नुका साथै कार्य व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। प्राज्ञिक कार्यमा मन अभिप्रेरित हुनेछ। साताभर चन्द्रमाको अनुकूलता रहने भएकाले आय आर्जनमा पनि वृद्धि हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। मेसिनरी वस्तु यो साता विशेष लाभदायी रहनेछन्। कृषि व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। लग्नमा शुक्र रहेकाले सृजनात्मक कार्यमा पनि मन अभिप्रेरित गराउनेछन्। शत्रुपक्ष निर्बल रहनुका साथसाथै स्वास्थ्यको भाव पनि सबल बन्ने साताको राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहनेछ। सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। प्रतिकूल स्वास्थ्यले पनि सताउन सक्नेछ। मङ्गलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछन्। खेल क्षेत्रमा रुचि जाग्नुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा पनि मन अभिप्रेरित रहनेछ। प्रेम जीवन सुखद रहनुका साथै सम्बन्धमा नयाँ आयाम थपिनेछन्। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। आम्दानीका स्रोत बढ्दै जाने यो साताको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता सफल रहनेछ। आर्थिक उन्नतिका साथै आय आर्जनमा पनि वृद्धि हुनेछ। मित्रजनबाट भने सजग रहनु नै उचित हुनेछ। कृषि व्यवसायमा यो साता उन्नत रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नेछ। कर्मक्षेत्र सबल रहनुका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग पनि देखिन्छन्। जलीय वस्तु लाभदायी रहनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ।
बिहीबारबाट भने समय प्रतिकूल रहन सक्ने देखिन्छ। शत्रुपक्ष सबल रहनुका साथै कार्यमा अवरोध खडा गर्न सक्नेछन्। अत यो साता बुद्धिपक्षको प्रयोग नै शुभ फलदायी रहने देखिन्छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।